एकता शान्ति र संस्कारको संवाहक कालिका डेमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपाली कांग्रेसले पार्टीको कुनै पनि बैठक प्रधानमन्त्री निवास बालुवाटारमा नगर्ने, भोलिको पदाधिकारी बैठक बुढा नीलकण्ठमा बस्ने। पार्टी एकताको लागि अन्तिम प्रयत्न गर्न अध्यक्ष ओलीलाई जिम्मेवार दिने एमाले केन्द्रीय कमिटी बैठकको निर्णय। माधव नेपाल समूहका नेताले गरेका गल्तीलाई माफी दिने ओलीको घोषणा। अमेरिकामा मंकी पक्स रोगको संक्रमित हुन सक्ने आशंका, 27 राज्यका 200 जनालाई निगरानीमा। र टोकियो ओलम्पिकमा महिला फुटबल खेलमा ब्राजिल र नेदरल्यान्ड्सको शानदार सुरुवात। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसले पार्टीको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा नगर्ने भएको छ। कांग्रेसका नेता पूर्णबहादुर खड्काले अब पार्टीमा कुनै पनि बैठक प्रधानमन्त्रीको सरकारी निवासमा नगर्ने जानकारी दिनुभएको छ। शुक्रबार बस्ने पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बस्ने नेता खड्काले बताउनु भएको छ। खड्काले लेख्नु भएको छ, विगतको गलत परम्परालाई तोड्दै अबदेखि नेपाली कांग्रेस पार्टीको औपचारिक बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नगरिने, त्यही निर्णय कार्यान्वयनको प्रारम्भ गर्दै भोलि साउन 8 गतेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बुढा नीलकण्ठमा बस्ने भएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले पार्टीको बैठक सरकारी निवासमा गरेर सरकारी सम्पत्तिको दुरुपयोग गरेको भन्दै व्यापक आलोचना भएको थियो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी एकताको प्रयासलाई निरन्तरता दिन र पार्टी एकताको लागि आम माफी दिएर भने पनि धेरै व्यक्तिलाई समेट्न अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारी दिएको छ। बिहिबार सम्पन्न केन्द्रीय कमिटीको 10औं बैठकले पार्टी एकताको लागि अधिकतम प्रयास राख्ने भन्दै अनुशासन उल्लङ्घनका घटनालाई पनि माफी दिन सकिने निष्कर्ष निकालेको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता प्रदीप गेवालीले भन्नुभएको छ, कमसेकम नेतृत्वको तर्फबाट पार्टीलाई समेट्ने मामिलामा अधिकतम प्रयत्न गर्ने निष्कर्ष बैठकले निकालेको छ। अध्यक्षले पार्टी एकतालाई सुदृढ गर्ने गरी आउन चाहनेलाई विगतको गल्ती बिर्सेर पनि स्वागत गर्न सकिने बताउनु भएको छ। छलफल गर्नुपर्छ भन्ने कुरामा पनि उहाँले निरन्तरता दिन चाहनु भएको छ, गेवालीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहका नेताले गरेको सबै गल्तीलाई आम माफी दिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदलाई स्पष्टीकरण सोध्दै कारबाहीको चेतावनी दिएको 2 दिनपछि अध्यक्ष ओलीले विगतका गल्तीलाई आफूले माफी दिने र अब मिलेर अघि बढ्न आग्रह गर्नुभएको छ। देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस्, एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अपमान सहेर नबस्ने चेतावनी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसको अवसरमा काठमाडौँको चम्पादेवीमा भएको कार्यक्रममा वरिष्ठ नेता नेपालले आफ्नो घरको माया सबैलाई लाग्ने, तर त्यसो भन्दैमा अपमान र कुकर्म सहेर नबस्ने चेतावनी दिनुभएको छ। नेकपा एमालेलाई क्रान्तिकारी र आम नागरिकको पार्टी बनाउने अभियानमा अवरोध भइरहेको, तर आम
कार्यकर्ताको चाहनालाई कसैले रोक्न नसक्ने नेता नेपालको भनाइ छ। उहाँले अध्यक्ष केपी शर्मा ओलीले घरको बारतलीबाट धारे हात लगाउने र कार्यकर्तालाई बाँदर जुलुस निकाल्न लगाएर नाटक मञ्चन गरेको आरोप पनि लगाउनु भएको छ। पार्टीलाई आफ्नो मुठीमा मात्रै राख्न खोज्ने, तानाशाही प्रविधि देखाउने र मनै सर्वे सर्वा हो भन्ने नेतृत्वले गर्दा एमाले यो अवस्थामा पुगेको नेता नेपालको भनाइ छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा कार्यकारिणी समिति सदस्यलाई शनाखतको लागि बोलाएको छ। बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित सबै आयुक्त संलग्न 5 सदस्यीय इजलासले आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउन 11 गते बोलाएको आयोग स्रोतले बताएको छ। जनता समाजवादी पार्टीमा अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच विवाद बढ्दै गएपछि यादवले पार्टीको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। त्यसपछि आयोगले दुई पक्षको छलफलबाट विवाद समाधानको प्रयास गरे पनि जसपाको दुवै पक्षले त्यसलाई अस्वीकार गरेको थियो। छलफलबाट विवाद समाधान नभएपछि आयोगले कानुनी रूपमा आधिकारिकता विवाद समाधान गर्न लागेको हो। जसपाले निर्वाचन आयोगमा केन्द्रीय समितिको रूपमा 51 सदस्यीय कार्यकारिणी समिति दर्ता छ, जसमा उपेन्द्र यादव पक्षले आफूहरूतर्फ 30 जना रहेको दाबी गरेको छ। पालिकामा सञ्चालन भइरहेका कोभिड अस्थायी अस्पताल तत्कालै बन्द नगर्न मन्त्रालयले निर्देशन दिएको छ। कोरोना संक्रमणको सम्भावित तेस्रो लहर आउन सक्ने भन्दै 649 वटा पालिकामा सञ्चालित कोभिड अस्थायी अस्पताललाई साउनदेखि कम्तीमा 6 महिनासम्म निरन्तरता दिन मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज बिहिबार विज्ञप्ति निकालेर निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दो देखिएकोले तेस्रो लहर आउन सक्ने बताउनु भएको हो। सबै अस्पताल अक्सिजन भर्न र शय्या तयारी अवस्थामा राख्न निर्देशन दिएका छौँ। उहाँले भन्नुभएको छ, तेस्रो लहरले बालबालिकाहरूलाई बढी प्रभाव पार्ने भएकोले बालबालिकाको लागि सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटर तयारी अवस्थामा राख्न भनेका छौँ। नेपालमा गएको चैत्र दोस्रो हप्तादेखि दोस्रो लहरको संक्रमण छ र नेपालमा अहिलेसम्म 7,24,455 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 6,36,402 जना संक्रमण मुक्त भएर घर फर्किएका छन् र 9,637 जनाको संक्रमणबाट ज्यान गएको छ। चीनबाट 8 लाख डोज नेपाल आएको छ। नेपाल एयरलाइन्सको वाइड बडी जहाजले चीनको राजधानी बेइजिङबाट सो खोप काठमाडौँ ल्याएको हो। बुधबार राति 11 बजे नेपालबाट उडेको जहाज बिहिबार दिउँसो 2:07 जाँदा त्रिभुवन विमानस्थलमा अवतरण गरेको थियो। यसअघि 25 असारमा चीनबाट पहिलो खोप नेपाल आएको थियो। यो चीनसँग नेपालले किनेको खोप हो। चीनबाट थप खोप लिन आजै जहाज बेइजिङ जाँदैछ। यो जहाज राति 11 बजे बेइजिङ जानेछ। यो जहाज शुक्रबार दिउँसो काठमाडौँ आउनेछ। जहाज शनिबार पुनः बेइजिङ जाने तालिका छ। सो जहाजले आइतबार थप खोप लिई काठमाडौँ आउनेछ। नेपालले चीनबाट कुल 40 लाख डोज खोप किनेको हो। नेपालमा पछिल्लो 24 घण्टामा 2,701 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,122 जनाको PCR परीक्षण गर्दा 1,855 जनामा र 3,707 जनाको एन्टिजेन परीक्षण गर्दा 859 गरी 2,714 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 21.1% संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म 7,27,169 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1,288 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 6,37,690 पुगेको छ। यस्तै थप 24 जनाको ज्यान गएको विवरण प्राप्त भएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 9,661 जना पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।
नेपाली काङ्ग्रेसले पार्टीको कुनै पनि बैठक प्रधानमन्त्री निवास बालुवाटारमा नगर्ने, भोलिको पदाधिकारी बैठक बुढा नीलकण्ठमा बस्ने। पार्टी एकताको लागि अन्तिम प्रयत्न गर्न अध्यक्ष ओलीलाई जिम्मेवारी दिने एमाले केन्द्रीय कमिटी बैठकको निर्णय। माधव नेपाल समूहका नेताले गरेको गल्तीलाई आम माफी दिने ओलीको घोषणा। अमेरिकामा मंकीपक्स रोगको संक्रमित हुन सक्ने आशंका, 27 राज्यका 200 जनालाई निगरानीमा। र टोकियो ओलम्पिकमा महिला फुटबल खेलमा ब्राजिल र नेदरल्यान्ड्सको शानदार सुरुवात। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिका 17मा भेटिएको शव धादिङका व्यक्तिको भएको खुलेको छ। बागमती प्रदेश प्रहरी प्रमुख प्रकाश जङ कार्कीका अनुसार मृतक धादिङको नीलकण्ठ नगरपालिका 13 निवासी 36 वर्षीय भरत गुरुङ हुन्। उनी नेपाली सेनाको महेन्द्र दलगढ राष्ट्रिय निकुञ्ज शिवपुरी टोखामा कार्यरत सेनाको हुद्दा रहेको खुल्न आएको छ। उनको मामाले गुरुङको पहिचान गरेका हुन्। गुरुङको एकापट्टि कान नजिकैबाट हानिएको गोली अर्को कानभन्दा थोरै माथिबाट निस्किएको देखिएको प्रहरीले जनाएको छ। यद्यपि यसको पुष्टि पोस्टमार्टम रिपोर्टबाट मात्रै आउने जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। घटनास्थल नजिकै गोलीको खोका र रगत समेत देखिएकोले गोली हानेर गुरुङको हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। केही दिन अगाडि जग्गा सम्बन्धी कारोबारको लागि उनी चितवन आई शारदा नगरमा आफन्तको घरमा बसिरहेका थिए। उनका दाजुसँग सम्पर्क भएकोले घटनाको बारेमा बुझ्ने र अनुसन्धान गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको शव भरतपुर अस्पतालको शवगृहमा पोस्टमार्टमको लागि राखिएको छ। बिहिबार बिहान उनको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज बिहिबार झन्डै 19 अङ्कले बढेको छ। नेप्से आज 18.75 अङ्कले बढेर 3404.31 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ समूहको शेयर 35.5 अङ्कले, जलविद्युत समूहको 24, फाइनान्स र निर्जीवन बिमा समूहको 38 र म्युचुअल फन्ड समूहको शेयर 0.92 अङ्कले बढेको छ। आज विकास बैंक, व्यापार, होटल, जीवन बिमा उत्पादन, माइक्रोफाइनान्स, अन्य र लगानी समूहको शेयर भने घटेको छ। आज 222 कम्पनीका 5,59,64,60,000 किता शेयर 11,11,41,40,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कृषि विकास बैंकको 46,27,00,000 रुपियाँको शेयर किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले मंकीपक्स संक्रमित हुन सक्ने आशंकामा 27 राज्यका 200 जनालाई निगरानीमा राखेको छ। हालै नाइजेरियाबाट अमेरिका फर्किएका टेक्ससको डल्लासका एक व्यक्ति मंकीपक्स संक्रमित पाइएपछि ती व्यक्तिको सम्पर्कमा आएका र सम्भावित संक्रमितलाई मध्यनजर गर्दै 200 जनालाई निगरानीमा राखिएको हो। निगरानीमा राखिएका 200 जना ती बिरामीसँग 6 फिटको दूरीभित्र रहेर विमानमा यात्रा गरेका यात्रुदेखि विमानमा उनले प्रयोग गरेको बाथरुम प्रयोग गर्नेहरू समेत छन्। यसबाहेक उनको नजिक गएका लाइट अटेन्डेन्ट पछि बाथरुम सफा गरेका कर्मचारी तथा बिरामीको सम्पर्कमा आएका परिवार र आफन्तको पनि निगरानी भइरहेको छ।
लागोसबाट टेक्सास फर्किने क्रममा नाइजेरियाली ती नागरिक यही जुलाई 8 र 9 का दिन बीचमा जर्जियाको एटलान्टा सहरमा बसेका थिए। यसको करिब एक हप्तापछि उनी सङ्क्रमित भएको पुष्टि भएको थियो। मंकी पक्स सङ्क्रमण हुँदा लु जस्तै लक्षण देखिनुको साथै शरीरमा दानाहरू देखा पर्छन्। यो सङ्क्रमण शरीरको तरल पदार्थ र श्वास प्रश्वास मार्फत एक मानिसबाट अर्को मानिसमा सजिलै सर्ने गरेको छ। सङ्क्रमण पुष्टि भएपछि यो व्यक्तिलाई अस्पतालमा आइसोलेसनमा राखिएको छ। मंकीपक्स सङ्क्रमित मध्ये करिब 10% को मृत्यु हुने गरेको छ। चीनमा मंकीपक्स भाइरसका कारण गत मङ्गलबार मात्रै एकजनाको मृत्यु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिक 2020 अन्तर्गतको महिला फुटबलमा ब्राजिल र नेदरल्यान्ड्सले शानदार सुरुवात गरेका छन्। गैराती भएको खेलमा ब्राजिलको महिला फुटबल टोलीले चीनलाई 5-0 गोल अन्तरले पराजित गर्यो। यस्तै नेदरल्यान्ड्सले जाम्बियामाथि फराकिलो जित दर्ता गरेको छ। पहिलोपटक ओलम्पिक खेलिरहेको नेदरल्यान्ड्सले जाम्बियालाई 10-3 गोल अन्तरले हरायो। नेदरल्यान्ड्सको जितमा भिभिएनी मिडिमाले ह्याट्रिक सहित 4 गोल गरिन् भने लिके मार्टिनले 2 तथा सानिस भान डी सान्डेनजिल रुड लिथेन पिरेन्स्टेन र भिक्टोरिया पेलोभाले 1-1 गोल गरे। यस्तै गैरातीकै खेलमा स्विडेनले अमेरिकालाई पराजित गर्दा बेलायतले चिलीलाई 2-0 गोल अन्तरले हराएको छ। यस्तै अस्ट्रेलियासँग न्युजिल्यान्ड 2-1 गोल अन्तरले पराजित भएको छ भने जापान र क्यानाडाले 1-1 गोल गर्दै बराबरी खेलेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नेपाली कांग्रेसको पार्टीको कुनै पनि बैठक प्रधानमन्त्री निवास बालुवाटारमा नबस्ने, भोलिको पदाधिकारी बैठक बुढा नीलकण्ठमा बस्ने। पार्टी एकताको लागि अन्तिम प्रयत्न गर्न अध्यक्ष ओलीलाई जिम्मेवारी दिने एमाले केन्द्रीय कमिटी बैठकको निर्णय। माधव नेपाल समूहका नेताले गरेको गल्तीलाई माफी दिने ओलीको घोषणा। अमेरिकामा मंकीपक्स रोगको संक्रमित हुन सक्ने आशंका, 27 राज्यका 200 जनालाई निगरानीमा। र टोकियो ओलम्पिकमा महिला फुटबल खेलमा ब्राजिल र नेदरल्यान्ड्सको शानदार सुरुवात। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।